माझ अपूर्व आवाज मेरो माटो मेरो जनानी सुनिरहु हर पल सधैँ अपूर्व आवाज अपूर्व आवाज। अहिले तपाईँ इटहरी एफएम 92.5 मेगाहर्ज सुन्दै हुनुहुन्छ। अहिले तपाईँ इटहरी एफएम सुन्दै हुनुहुन्छ। इटहरी एफएममा अब सुरु हुँदैछ कार्यक्रम रेडियो स्कुल। कार्यक्रम रेडियो स्कुल कोभिड-19 का कारण स्कुल जान नपाएका विद्यार्थीहरूको पढाइलाई निरन्तरता दिने उद्देश्यले प्लान इन्टरनेशनल नेपाल, आरएसडीसी सुनसरी र बराह क्षेत्र नगरपालिकाको सहकार्यमा तयार पारिएको हो। यो कार्यक्रममा कक्षा 9 र 10 को अंग्रेजी, नेपाली र सामाजिक अध्ययन विषयको पठन पाठन हुनेछ। शनिबार बाहेक हरेक दिन दिउँसो 2:15 बजेदेखि 3 बजेसम्म कक्षा 9 र 3:15 बजेदेखि 4 बजेसम्म कक्षा 10 को पठन पाठन हुनेछ। आइतबार र बुधबार अंग्रेजी, सोमबार र बिहीबार नेपाली, मंगलबार र शुक्रबार सामाजिक अध्ययन विषयको पठन पाठन हुनेछ। यो कार्यक्रम इटहरी एफएम को फ्रिक्वेन्सी 92.5 मेगाहर्ज का साथै इटहरी एफएम को अनलाइन www.iterifm.com.np र मोबाइल एप्लिकेशन हाम्रो पात्रमा पनि सुन्न सक्नुहुन्छ। इटहरी एफएम को फेसबुक पेज facebook.com/fm इटहरीमा पनि हेर्दै पढ्न र केही नबुझे त्यही कमेन्ट लेखेर सोध्न पनि सक्नुहुन्छ। इटहरी एफएम को फोन नम्बर 025 584 556 मा फोन गरेर पनि नबुझेका कुरा सोध्न सक्नुहुन्छ। कार्यक्रमको सुरुमा आधा घण्टा कक्षा हुनेछ, त्यसपछि 15 मिनटको समय प्रश्न उत्तरको हुनेछ। त्यही समयमा विद्यार्थीहरूले प्रश्न गर्न सक्नुहुनेछ। हामी कक्षा 9 र 10 का सबै विद्यार्थी भाइ बहिनीहरूलाई ध्यानपूर्वक सुन्न र केही अस्पष्ट भई आफूसँग जुन माध्यम सजिलो छ त्यही माध्यम प्रयोग गरी प्रश्न सोध्न अनुरोध गर्दछौँ। साथै आफ्ना सन्तानको सुन्दर भविष्य निर्माणको विषय भएकाले सबै अभिभावकहरूलाई सहजीकरणका लागि पनि हामी अनुरोध गर्दछौँ। अब आजको अर्को कक्षा सुरु हुँदैछ। अबको 45 मिनट अर्थात् 4 बजेसम्म कक्षा 10 को सामाजिक अध्ययन विषयको पठन पाठन हुनेछ। अहिलेको कक्षा लिँदै हुनुहुन्छ शिक्षक चेतनाथ भट्टराई। नमस्कार विद्यार्थी भाइ बहिनीहरू, हामी रेडियो स्कुलको आज सामाजिक अध्ययन कक्षा 10 को सामाजिक अध्ययन विषयको दोस्रो कक्षामा उपस्थित भइसकेका छौँ। यो दोस्रो कक्षामा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, यो लकडाउनको अवस्थामा यहाँहरू घरमै हुनुहुन्छ, सुरक्षित बस्नुहोला र स्वस्थ रहनुहोला र यहाँहरूले पाठ्यपुस्तक प्राप्त गरिसक्नु भएको हुनाले सो अध्ययनलाई विशेष ख्याल गर्नुहोला र सो अध्ययनमा रहनुहोला। समय तालिका बनाएर आफ्नो विषयलाई, कुन विषयलाई कति समय दिने, समय तालिका अनुसार सो अध्ययनलाई अगाडि बढाउनु हुन म हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, आज हामी सामाजिक अध्ययन विषयको रेडियो स्कुलको दोस्रो कक्षामा कक्षा 10 को एकाइ 1 हामी र हाम्रो समाज भन्ने एकाइको पाठ 3 विकासको क्षेत्रीय अवधारणा र संहिता भन्ने विषयवस्तुमा छलफल गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरूलाई म आफ्नो पाठ्यपुस्तकको पेज नम्बर 9 पल्टाएर हेर्न म हार्दिक अनुरोध गर्न चाहन्छु। र आजको विषयवस्तु सुरु गर्नुभन्दा अगाडि विद्यार्थी भाइ बहिनीहरू, हामीले पहिलो कक्षामा छलफल गरेका विषयवस्तुहरू यहाँहरूले पक्कै अध्ययन गर्नुभएकै होला। आजको कक्षा सुरु गर्नुभन्दा अगाडि हामी ती विषयवस्तुहरूको सार संक्षेपमा स्मरण गर्ने प्रयत्न गर्नेछौँ। भाइ बहिनीहरू, हामीले अघिल्लो कक्षामा मानव संसाधन विकास र व्यवस्थापन, मानव संसाधन विकासको आवश्यकता, महत्त्व र मानव संसाधन प्रक्रिया र मानव संसाधन विकासमा आउन सक्ने चुनौती र त्यसको समाधानका उपायहरू, मानव विकास सूचकाङ्क र नेपाल
मानव संसाधन विकास सूचकाङ्कको आवश्यकता र महत्त्व, कमजोर मानव विकास स्थिति भएका देशहरूका चुनौतीहरू र मानव विकास स्थिति सुधार गर्ने तरिका जस्ता विषयमा हामीले छलफल गर्यौँ विद्यार्थी भाइ बहिनीहरू। अब हामी आजको विषयवस्तुमा छलफल गर्न गइरहेका छौँ। आज हामी एकाइ 1 को पाठ 3 विकासको क्षेत्रीय अवधारणा र संहिता भन्ने पाठमा छलफल गर्नेछौँ विद्यार्थी भाइ बहिनीहरू। यहाँले आफ्नो पाठ्यपुस्तकको पेज नम्बर 9 पल्टाइसक्नु भएको छ, त्यहाँ सरस्वती हेर्न सक्नुहुनेछ। म यसलाई सार संक्षेपमा बताउन चाहन्छु र त्यसको लाइन बाई लाइन चाहिँ विद्यार्थी भाइ बहिनीहरूले आफै अध्ययन गर्नुहुनेछ। र यो पाठ सुरु गर्नुभन्दा अगाडि हामीले अर्को कक्षामा पठन पाठन गर्नका लागि एटलस को जरुरत पर्दछ। सामाजिक अध्ययन विषयमा एटलस महत्त्वपूर्ण सहयोगी सामग्री भएको हुनाले विद्यार्थी भाइ बहिनीहरूले अर्को कक्षामा मङ्गलबारको कक्षामा आउँदा चाहिँ एटलस पनि साथमै राख्नु हुनका लागि म यसै कक्षा मार्फत जानकारी गराउन चाहन्छु। विकास सकारात्मक बाटोतर्फ अग्रसर भएको उन्नति र प्रगतिको अवस्था हो। मैले विकासको बारेमा त्यति धेरै भन्न चाहिनँ विद्यार्थी भाइ बहिनीहरू। कक्षा 9 मा यहाँहरूले विकासको परिभाषा, विकासको अर्थ, विकासका बारेमा निकै चर्चा गरिसक्नु भएको छ र मैले यसको सारमा मात्र बताउन गएँ। विकास सकारात्मक बाटोतर्फ अग्रसर भएको उन्नति र प्रगतिको अवस्था हो भनेको विकास भनेको सकारात्मक परिवर्तन हो। यसलाई यसरी पनि बुझ्न सकिन्छ। आर्थिक विकासको एउटा अवधारणा वृद्धि तथा सकारात्मक परिवर्तनलाई मानिएको थियो। आर्थिक विकासले मानव जीवनलाई आनन्ददायी बनाउँछ। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरू, आर्थिक विकासले मानिसको जीवनलाई आनन्ददायी बनाउँछ किनभने उसका अनेकौं आवश्यकताहरू त्यही अर्थले पूरा गर्न सक्ने हुँदा उसको जीवन आनन्ददायी बन्दछ। कुनै पनि देशको कुल गारस्थ उत्पादनमा वृद्धि हुँदैमा उक्त देश विकसित भन्न नमिल्ने अनुभवहरूले बताएका छन्। विकासलाई जनताको खुसीसँग सन्तुलनमा ल्याएर विकासको परिभाषा दिने प्रचलन आजकल बढ्दै गएको पाइन्छ। हो विद्यार्थी भाइ बहिनीहरू, देशको जीडीपी बढो भन्दैमा देश विकसित भयो भन्ने कुरा छैन। केही सम्भ्रान्त वर्गहरूको आय आर्जन र ठुला व्यापारी घरानाहरूको आम्दानी र उनीहरू तिरेको कर लगायत यी सम्पूर्ण कुराहरूलाई जोडेर जीडीपी निकाल्ने भए पनि सीमान्त गरिबीको रेखाभन्दा मुनि रहेका जनताहरू त्यो हैसियतमा पुगिसकेका हुँदैनन् र उनीहरूको आवश्यकता पुरा हुने अवस्थामा हुँदैन। त्यसले गर्दा मानिसहरूको सन्तुष्टिलाई पनि विकाससँग जोड्नुपर्छ भन्न खोजिएको हो। विकासलाई जनताको खुसीसँग सन्तुलनमा ल्याएर विकासको परिभाषा दिने प्रचलन आजकल बढ्दै गएको पाइएको छ भनेको पनि यसैका आधारमा भनिएको हो। विकासका लागि आवश्यक स्रोत र साधनहरूमा नदी, जमिन, जङ्गल, पहाड, विकासका लागि आवश्यक स्रोत साधनहरू विद्यार्थी भाइ बहिनीहरू नदी, जमिन, जङ्गल, पहाड, खनिज पदार्थ आदि प्राकृतिक स्रोतहरू हुन्। विकासका लागि चाहिने प्राकृतिक स्रोतहरू हुन् भने दक्ष जनशक्ति र ती जनशक्तिलाई प्रदान गर्ने तालिम र प्रविधि चाहिँ मानवीय स्रोत हो। विद्यार्थी भाइ, प्राकृतिक स्रोतले मात्र पनि देशको विकास हुँदैन, त्यहाँ मानवीय स्रोतको पनि आवश्यकता पर्दछ र त्यस्ता मानवीय स्रोतहरूलाई दक्ष बनाउनका लागि तालिम र सिप दक्षता विकास गर्न जरुरी छ। हामीले अघिल्लो पाठमा पनि यस विषयमा चर्चा गरिसकेका छौँ। विकासका विभिन्न आयामहरू हुन्छन् विद्यार्थी भाइ बहिनीहरू। आर्थिक आयाम, राजनीतिक आयाम, सांस्कृतिक आयाम लगायतका विभिन्न आयामहरू हुन सक्छन्। यस अन्तर्गत ग्रामीण र शहरी विकासका आयामहरू समेत पर्दछन्। अघि भन्ने विद्यार्थी भाइ बहिनीहरूले आर्थिक आयाम, राजनीतिक आयाम, सांस्कृतिक आयाम, ग्रामीण र शहरी विकासका आयामहरू पनि विकासका आयामहरू अन्तर्गत पर्दछन्। र समानुपातिक विकास, सहज पहुँच, जनसहभागितामा वृद्धि र स्रोत र साधनको अधिकतम सदुपयोग गर्न क्षेत्रीय विकासको अवधारणा जरुरी छ।
विद्यार्थी भाइ बहिनीहरू हामीले फेरि स्मरण गर्नुपर्छ, क्षेत्रीय विकासको अवधारणा किन जरुरी छ त? यो विकासमा क्षेत्रीय विकासको अवधारणा किन जरुरी छ त विद्यार्थी भाइ बहिनी? एकपटक सम्झनुहोस्। समानुपातिक विकास, समानुपातिक भनेको सबैतिर समान ढङ्गले विकास हुनुपर्छ। सहज पहुँच सबै क्षेत्रमा सबै जनताको, शिक्षामा, स्वास्थ्यमा, रोजगारीमा, यातायातमा, विद्युतमा, सञ्चारमा सहज पहुँच हुनुपर्छ र विकासमा जनसहभागितामा वृद्धि हुनुपर्छ। जहाँ जनसहभागिता हुन्छ त्यहाँ जनतालाई त्यही संरचना, ती विकासप्रति अपनत्व हुन्छ, माया बढ्छ र स्रोत र साधनको अधिकतम सदुपयोग गर्न ती स्थानमा भएका स्रोत र साधनहरूको, प्राकृतिक स्रोत र मानवीय स्रोत साधनहरूको अधिकतम प्रयोग गर्नका लागि पनि क्षेत्रीय विकासको अवधारणा जरुरी हुन्छ विद्यार्थी भाइ बहिनीहरू। यही हिसाबले विकासको क्षेत्रीय अवधारणा देशको प्रशासन सुदृढीकरणसँग सम्बन्धित छ। क्षेत्रीय विकासको अवधारणा देशको विकासको प्रशासन सुदृढीकरणसँग सम्बन्धित छ। प्रत्येक क्षेत्रको विकास भयो भने त्यहाँ प्रशासनमा पनि सुधार हुन्छ र सबैले सहज ढङ्गले सेवा प्राप्त गर्न सक्छन्। आजको सीमित सरकारको अवधारणालाई मूर्त रूप दिन यो सान्दर्भिक उपाय हो। विद्यार्थी भाइ बहिनीहरू, सीमित सरकार भनेको के हो त? हामीले यसलाई एकदम ख्याल गर्नुपर्ने हुन्छ। सीमित सरकार भनेको देशको कानुन, जस्तो मूल कानुन भनेको संविधान, संविधानमा सरकार गठनको प्रक्रिया, सरकार सञ्चालनको विधि, राज्यका निर्देशक सिद्धान्तहरू, राज्यका प्रमुख अङ्गहरू, संवैधानिक अङ्गहरू, यिनीहरूको नियुक्ति प्रक्रिया, सञ्चालन प्रक्रिया लगायतका कुराहरू उल्लेख गरिदिएको छ र संविधान अनुसार विभिन्न कानुनहरू निर्माण गरिएका छन्। र नेपालको सन्दर्भमा हेर्ने हो भने व्यवस्थापिकाले सरकारको गठन पनि गर्छ र सरकारलाई नियन्त्रण पनि गर्छ र सरकारले कमजोरी गर्यो भने सरकारलाई बर्खास्त गर्ने पनि काम गर्छ। उसले सीमित नियम र कानुनको परिधिभित्र रहेर गठन हुनुपर्ने र काम गर्नुपर्ने भएको हुनाले प्रजातान्त्रिक संस्कार बोकेको सरकारलाई सीमित सरकार भनेर भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू, हामीले सीमित सरकार भनेको के हो भन्ने कुरा प्रश्नसँग बुझ्न जरुरी छ। त्यसै गरी विकेन्द्रीकरणको सिद्धान्तलाई व्यावहारिक धरातल प्रदान गर्दै आजको दिगो विकासका लागि क्षेत्रीय अवधारणालाई आवश्यक ठानिन्छ। के हो विकेन्द्रीकरण भनेको विद्यार्थी भाइ बहिनीहरू? विकेन्द्रीकरण अङ्ग्रेजीमा यसलाई डिसेन्ट्रलाइजेसन भन्छ। पहिला पहिला हामीले सुन्दा हाम्रो दुर्गम क्षेत्रको विकासको योजना तयार गर्दा काठमाडौँको 5 तारे होटलमा बसेर केही औँलामा गन्न सकिने मानिसहरूले योजना बनाएको भरमा काठमाडौँलाई हेरेर ताप्लेजुङको, काठमाडौँलाई हेरेर डोल्पाको, ताप्लेजुङलाई काठमाडौँलाई हेरेर सोलुखुम्बुको र काठमाडौँलाई हेरेर सुनसरीको र काठमाडौँलाई हेरेर बराह क्षेत्रको योजना बनाउने जुन संस्कार थियो त्यसलाई केन्द्रीकरण भनिन्थ्यो, सेन्ट्रलाइजेसन। केन्द्रले जे दियो त्यही हात थापेर स्वीकार गर्नुपर्ने अवस्था थियो भने अहिले के छ भने विकेन्द्रीकरणको सिद्धान्त अनुरूप देश संघीयतामा गएको छ। 753वटा स्थानीय तहहरू छन्, पालिकाहरू छन् र 753वटै स्थानमा ती 753वटै स्थानको विकासका लागि योजनाहरू तयार हुन्छन्। अझ ती पालिकाहरूका वडामा, टोलमा योजना बन्ने हुँदा ती टोलवासीहरूको आवश्यकता पनि सम्बोधन हुने गरेको छ। विद्यार्थी भाइ बहिनीहरू, यसलाई विकेन्द्रीकरणको सिद्धान्त भनेर हामी भन्न सक्छौँ। यसै आवश्यकतालाई महसुस गर्दै नेपाललाई 5 विकास क्षेत्रमा विभाजन त्यति बेला गरिएको थियो पञ्चायत कालमा र अहिले हाल विक्रमसम्म 2065 साल जेठ 15 गतेदेखि नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक बनेको छ। विद्यार्थी भाइ बहिनीहरू, नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक हो। अगाडि राजतन्त्रात्मक मुलुक थियो। अहिले जनताले निर्वाचन गरेका प्रतिनिधिहरूले राज्य सत्ता निश्चित समयका लागि उनीहरूले नेतृत्व पाएका छन् र त्यो राज्य सत्ता सञ्चालन गर्नका लागि कार्यकारी अधिकार सहितको राज्य सत्ता सम्हालेर अगाडि बढिरहेको अवस्था छ। यो अहिले वर्तमान परिवेशको हामीले उपलब्धि मान्नुपर्ने हुन्छ।
र यसले गर्दा हाम्रो गाउँ गाउँमा क्षेत्र क्षेत्रमा विकासका केही सम्भावनाहरू देखिएका छन् र हामीले एक दशकभित्रमा पक्कै हाम्रा क्षेत्रको केही न केही विकासको अनुभूति हामी गर्न पाउँछौँ। स्रोतको उचित बाँडफाँड र परिचालन तथा आर्थिक सामाजिक र धार्मिक विभेद कम गरी सबै क्षेत्रहरूको समानुपातिक विकासका लागि देशलाई सङ्घीय संरचनामा रूपान्तरण गरिएको छ। अघि मैले विद्यार्थी भाइ बहिनीहरू व्याख्या गरिसकेँ भनिसकेँ र हाल नेपाललाई 7वटा प्रदेशमा विभाजन गरिएको छ र 7वटा प्रदेशमध्ये 3टा प्रदेशको नामाकरण हुन बाँकी छ भने 4वटा प्रदेशको नामाकरण भइसकेको छ। यी 7वटा प्रदेशको विस्तृत विवरण हामी यसै एकाइको चौथो पाठमा छलफल गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, सङ्घीय शासन प्रणालीमा प्रदेशहरूबीच प्रतिस्पर्धा बढ्ने, सङ्घीय शासन प्रणालीमा प्रदेशहरूबीच प्रतिस्पर्धा बढ्ने, स्थानीय स्रोत र साधनको अधिकतम परिचालन हुने, केन्द्रको मुख ताक्नु नपर्ने। किनभने विद्यार्थी भाइ बहिनीहरू, हाम्रो संविधानको अनुसूचीहरूमा पनि सङ्घीय सरकारले गर्ने कार्यहरू, प्रदेश सरकारले गर्ने कार्यहरू, सङ्घीय सरकार र प्रदेश सरकारले गर्ने साझा कामका सूचीहरू, स्थानीय सरकारले गर्ने कामका सूचीहरू र सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले गर्न सक्ने साझा कामका सूचीहरू भनेर अनुसूचीमा प्रष्टसँग उल्लेख गरिदिएको हुँदा जुन ठाउँमा जे काम गर्ने हो त्यो कानुनको दायराभित्र रहेर त्यही काम गर्न सकिन्छ र आत्मनिर्भरता तथा स्वावलम्बीपन बढ्ने हुनाले देशको समग्र विकास हुने अवस्था रहन्छ। यो सङ्घीयतामा आत्मनिर्भर र स्वावलम्बी रहन सक्ने भएको हुनाले देशको समग्र विकास हुने अवस्था रहन्छ। विद्यार्थी भाइ बहिनीहरू, शाब्दिक अर्थमा सङ्घीयताले कुनै एक व्यक्ति वा समूह र अर्को व्यक्ति वा समूह बीच हुने अनुबन्ध वा प्रतिज्ञालाई जनाउँछ। तर राजनीतिक अर्थमा सङ्घीयता वा सङ्घीय तन्त्रले संयुक्त रूपमा क्रियाशील एकभन्दा बढी सरकारी संयन्त्रलाई जनाउँछ। यो एकात्मक शासनको विपरीत हो। विद्यार्थी भाइ बहिनीहरू, एकात्मक शासन भनेको दलविहीन एउटा मात्रै, एक ठाउँबाट मात्रै चल्ने। यो 2065 सालभन्दा अगाडि अथवा यो नेपालको संविधान जारी हुनुभन्दा अगाडि नेपालमा पनि एकात्मक शासन प्रणाली थियो र नेपालको संविधान जारी भइसकेपछि नेपाल सङ्घीय शासन प्रणालीमा अगाडि बढेको कुरामा विद्यार्थी भाइ बहिनीलाई स्मरण गराउन चाहन्छु। यहाँहरूलाई ध्यान दिनुपर्ने हुन्छ। सङ्घीयताले देशको विविधतालाई पहिचान गरी सम्बोधन गर्न सक्ने हैसियत राख्न सक्ने भएकाले सांस्कृतिक र सामूहिक पहिचानका आधारका रूपमा पनि यसलाई लिँदै आएको छ। सङ्घीयता स्वशासन हो। स्वशासन भनेको के? विद्यार्थी भाइ बहिनीहरू, स्वशासन भनेको जनताहरूले आफै शासन गर्न सक्ने व्यवस्था। जनता के 3 करोड नेपाली जनताले सबैले आफै शासन गर्ने भने हो त? त्यो पनि होइन। नेपालको कानुनको अधीनमा रहेर जनप्रतिनिधिहरूलाई जनताले आफ्नो अमूल्य मत दिएर छान्ने र जनताका प्रतिनिधिहरूले व्यवस्थापिकाबाट कानुन बनाउने, कानुन संशोधन गर्ने र त्यही अनुसार शासनलाई अगाडि बढाउने जुन पद्धति छ, प्रक्रिया छ, त्यसलाई स्वशासन भनिन्छ। किनभने जनताद्वारा शासित, जनता आफ्नै सरकार, अपनत्व महसुस गर्ने सरकार भएकाले यसलाई स्वशासन भनिन्छ। जनताले प्रत्यक्ष रूपमा निर्वाचन गरेका जनप्रतिनिधिहरूले शासन गर्ने भएकोले स्वशासन भनिएको हो। विद्यार्थी भाइ बहिनीहरू, आफ्नो विषयमा निर्णय लिने स्वाधीनता, आफ्नो विषयमा निर्णय लिने स्वाधीनता र अधिकार हो। स्वशासन भनेको आफ्नो विषयमा निर्णय लिने स्वाधीनता र अधिकार हो। विद्यार्थी भाइ बहिनीहरू, निर्णय लिँदा चाहिँ देशको कानुनभन्दा विपरीत गरेर निर्णय लिन चाहिँ सकिँदैन। कानुनी दायराभित्र रहेर निर्णय लिन सक्ने कुरा चाहिँ हामीले विशेष ख्याल गर्नुपर्छ। यस अर्थमा सङ्घीयता भनेको आफै शासन गर्ने प्रणाली र साझा मान्यता भन्ने बुझ्नुपर्छ। विद्यार्थी भाइ बहिनीहरू, सङ्घीयता भनेको आफै शासन गर्ने प्रणाली र साझा मान्यता
भन्ने बुझ्नुपर्छ हामीले। विश्वमा हाल संघीयताप्रति जनचाहना बढिरहेको पाइन्छ। विद्यार्थी भाइ बहिनीहरू, किन बढिरहेको पाइन्छ त भन्दा एकदलीय, टप डाउन र निरङ्कुश एवं पद सोपानयुक्त राज्य सत्ताप्रतिको मोहभङ्ग हुनु। पद सोपान भनेको के? एउटा सिँढी हुन्छ नि, भर्याङका खोड्किलाहरू सबभन्दा माथिल्लो खोड्किला माथि हुन्छ, पहिलो खोड्किला तल हुन्छ। त्यो सिँढी चढेर एकदम प्रक्रियामुखी काम गर्दा गर्दा जनताहरू आजित भएका छन् र आफ्नो क्षेत्रको विकास गर्नका लागि जनताहरू आफै निर्णय गर्न सक्ने क्षमता लिएर बसेका छन्। यसले गर्दा पनि संघीयताप्रति जनताको आकर्षण बढ्दै गएको छ। ओपन मार्केटिङ फिलोसफी र पहिचान राजनीतिको महत्त्व बढेको। अब राजनीतिज्ञहरू धेरै भएको छन् र आफ्नो राजनीतिक पहिचान बढाउने इच्छा तमाम राजनीतिज्ञहरूमा र जनताहरूमा पनि बढेको छ विद्यार्थी भाइ बहिनीहरू। र विश्वमा संघीयता निर्माण विभिन्न तरिकाले हुन्छ। यहाँ हामी दुई तरिकाले संघीयता निर्माण हुने कुराको थोरै चर्चा गर्नेछौँ। संघीयता निर्माण कसरी कसरी हुन्छ त विद्यार्थी भाइ बहिनीहरू, एकछिन सोच्नुहोस् त। पहिलेदेखिकै स्वतन्त्र एकाइ एकीकृत भएर संघीयता निर्माण हुन्छ भनेको पहिलेदेखिकै स्वतन्त्र एकाइ एकीकृत भएर संघीयता निर्माण हुन्छ, जसलाई कमिङ टुगेदर भनिन्छ। उदाहरणको लागि अमेरिका, स्विजरल्यान्ड, अस्ट्रेलियालाई मान्न सकिन्छ। यिनीहरू सुरुदेखि नै संहिताको अभ्यास गर्दै आएका देशहरू हुन् विद्यार्थी भाइ हुनु भने। एकात्मक राज्य पुनः संरचना भएर संहिता निर्माण भएको छ। एकात्मक राज्यको पुनर्संरचना भएर पनि संहिता निर्माण भएको छ। अघि मैले भने विद्यार्थी भाइ बहिनीहरू, नेपालको संविधान जारी हुनुभन्दा अगाडि नेपाल पनि एकात्मक शासन व्यवस्था भएको देश थियो, मुलुक थियो। अहिले सङ्घात्मक शासन व्यवस्था भएको मुलुक छ। यसलाई होल्डिङ टुगेदर भनिन्छ। नेपाल, नाइजेरिया, स्पेन लगायत यो प्रकारका देशका उदाहरणको रूपमा हामी लिन सक्छौँ। नेपालको वर्तमान संविधानको भाग 5 धारा 56 को उपधारा 1 मा राज्य संरचनाको मूल स्वरूपलाई सङ्घ, प्रदेश र स्थानीय तहमा विभाजन गरिएको छ। विद्यार्थी भाइ बहिनीहरू, मैले अघि पनि भने 7 वटा प्रदेश र 753 वटा स्थानीय तहमा विभाजन गरिएको कुरा अघि पनि भने। त्यही मैले संविधान अनुसारकै कुरा मैले यहाँ व्यक्त गरेको हो। साथै धारा 56 को उपधारा 5 मा सामाजिक, सांस्कृतिक संरक्षण वा आर्थिक विकासका लागि विशेष संरक्षित स्वायत्त क्षेत्र कायम गर्न सक्ने भनी उल्लेख समेत गरेको छ। यो संविधानमा उल्लेख भएको कुरा र त्यस्तो विशेष स्वायत्त क्षेत्र कायम गर्नुपर्ने भयो भने सरकारले कायम गर्न सक्ने गरी संविधानमा नै उल्लेख गरेको कुरा पनि म विद्यार्थी भाइ बहिनीहरूलाई यसै रेडियो कक्षा मार्फत जानकारी गराउन चाहन्छु। यति भनिरहँदा विद्यार्थी भाइ बहिनीहरू, सङ्घीय संरचना विभाजन गर्ने पक्कै केही आधारहरू हुन्छन्। त्यत्तिकै जसलाई जसरी मन लाग्यो त्यसै गरी यो हाम्रो नेपाललाई 7 वटा प्रदेशमा बाँडिएको छ, यो तिमीलाई, यो मलाई, यो उसलाई भनेर भाग लाउने कुरा त हुँदैन। सङ्घीय संरचना विभाजनका केही आधारहरू हुन्छन् र हाम्रो देशले पनि तिनै आधारहरूलाई बढीभन्दा बढी ख्याल गरेर सङ्घीयता विभाजन गरेको कुरा म स्मरण गराउन चाहन्छु। र पहिलो आधार छ ऐतिहासिक आधार। सङ्घीयता विभाजनको आधार भनेको एउटा ऐतिहासिक आधारलाई मान्नुपर्छ भने अर्को जातीय तथा भाषिक आधारलाई पनि सङ्घीय संरचना विभाजनका आधार मान्नुपर्छ र अर्को छ भौगोलिक आधार। विद्यार्थी भाइ बहिनीहरू, भौगोलिक आधारलाई पनि संहिता विभाजनको आधार मान्नुपर्ने हुन्छ। त्यहाँ जनसङ्ख्या छैन, बसोबास छैन भने पनि, जनसङ्ख्या थोरै छ भने पनि त्यसलाई पनि एउटा महत्त्व दिनुपर्छ भनेर हाम्रो कर्णाली प्रदेश हामीले अर्को कक्षामा छलफल गर्नेछौँ। जनसङ्ख्याका हिसाबमा कम जनसङ्ख्या भएको र क्षेत्रफलका हिसाबमा बढी भौगोलिक क्षेत्रफल ओगटेको
अहिलेको कर्णाली प्रदेश, पहिला 6 नम्बर प्रदेश भन्यो नि त, अहिले नामाकरण भएर कर्णाली प्रदेश भएको छ। त्यो एउटा उदाहरणको रूपमा लिन सकिन्छ। र अर्को जनसङ्ख्याको वितरण, जनसङ्ख्याको वितरणलाई पनि आधार मान्नुपर्छ भने क्षेत्रीय आधारलाई पनि ध्यान दिनुपर्छ। क्षेत्रीयता, जातीयता, क्षेत्रीयता लगायतका कुरालाई ख्याल गर्नुपर्छ र स्रोत र साधनको उपलब्धतालाई पनि ख्याल गर्नुपर्छ। जस्तो स्रोत र साधनको उपलब्धता नै भएन, संघीयता मात्रै बनाइयो, सीमाङ्कन मात्रै गरियो, त्यहाँबाट स्रोत साधन कहाँबाट आउन सकेन भने त्यो क्षेत्रको विकास हुन सक्दैन। र एकल वा बहुपहिचानको आधारलाई पनि ख्याल गर्नुपर्छ। एकल वा बहुपहिचानको आधारलाई पनि ख्याल गर्नुपर्छ। यी 6-7वटा आधारहरूमध्ये त्यो क्षेत्रमा 7वटा आधारलाई एकै ठाउँ राखेर त गर्न सम्भव छैन। यो मध्ये बढी महत्त्व दिने आधार कुन हो त्यसलाई आधार मानेर संघीयता विभाजन गर्नुपर्छ भन्ने कुरा म विद्यार्थी भाइ बहिनीलाई जानकारी गराउन चाहेँ। र यसै गरी हामीले संघीयताको कुरा गऱ्यौँ र कक्षा 9मा पनि विद्यार्थी भाइ बहिनीले विकासका थुप्रै कुराहरू गर्नुभयो, विकासका परिभाषाहरू पनि अध्ययन गर्नुभयो र विकासको अवधारणाभित्र के कस्ता पक्षहरू पर्दछन् त त्यो पनि हामीले यहाँ थोरै चर्चा गर्न जरुरी छ। किनभने विकासको क्षेत्रीय अवधारणा र संहिता भन्न नै हाम्रो पाठ भएको हुनाले विकासको अवधारणालाई पनि थोरै चर्चा नगरिकन यो पाठ अधुरो हुन्छ कि भन्ने लाग्छ विद्यार्थी भाइ बहिनीहरू। विकासको अवधारणाभित्र पर्ने पक्षहरू के हुन् त? त्यसो भए विकासको अवधारणाभित्र पर्ने पक्षहरू देशको आर्थिक, सामाजिक, राजनीतिक र सांस्कृतिक उन्नति। पहिलो पक्ष के हो भने देशको आर्थिक, सामाजिक, राजनीतिक र सांस्कृतिक उन्नति एउटा पक्ष हो भने अर्को पक्ष भनेको वस्तु र सेवाको उत्पादकत्व वृद्धि, वस्तु र सेवाको उत्पादकत्व वृद्धि अर्को पक्ष हो विद्यार्थी भाइ बहिनीहरू। र तेस्रो पक्षको रूपमा केलाई लिन सकिन्छ भने मागको प्रभावकारी र लक्ष्यमूलक सम्बोधन। जस्तो कुन ठाउँमा के आवश्यकता छ, के माग गरेको छ, त्यसको प्रभावकारी सम्बोधन गर्नुपर्छ। मागेको एउटा छ, दियो अर्को भने त्यसको कुनै पनि अर्थ रहँदैन। आवश्यकता नभएको चिज दियो भने त्यसको महत्त्व रहँदैन विद्यार्थी भाइ बहिनीहरू। र वैयक्तिक समानता र स्वतन्त्रतालाई पनि ध्यान दिनुपर्ने हुन्छ। विकासको अवधारणाका पक्षभित्र राख्नुपर्ने हुन्छ वैयक्तिक समानता र स्वतन्त्रता। त्यहाँ कोही व्यक्तिलाई असमान व्यवहार गर्न पनि हुँदैन र उसको चाहिँ स्वतन्त्रतामाथि पनि कुनै प्रश्न चिन्ह खडा गर्नु हुँदैन र स्वतन्त्रता हनन गर्न पनि हुँदैन, जुन कानुनले उपलब्ध गराएको छ। र अर्को छ परम्परागत सोचबाट आधुनिक सोचतर्फ अग्रसरता। परम्परागत सोचबाट आधुनिक सोचतर्फ अग्रसरता हुने कुरालाई पनि ध्यान दिनुपर्ने हुन्छ। हामीले विकासको कुरा गरिरहँदा परम्परागत कुरालाई नै ध्यान दिइरहने हो भने अग्रगामी विकास हुन सम्भव छैन। अहिलेको समयको माग के हो त? अहिले यो लकडाउनले हामीलाई वैकल्पिक माध्यमबाट सिकाइ निरन्तरता दिनुपर्छ भन्ने कुरा चाहिँ अघि सार्यो। नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले पनि एउटा कार्यविधि जारी गरेर असार 1 गतेदेखि सबै विद्यालयहरूले स्थानीय तहसँग समन्वय गरेर वैकल्पिक तरिकाबाट सिकाइलाई निरन्तरता दिने प्रविधिहरू अवलम्बन गर्ने भनेर एउटा कार्यविधि पनि जारी गरिसकेको छ। यो के हो भन्दा यो समयको माग हो। अहिले धेरै ठाउँमा भर्चुअल मिटिङहरू भइरहेका छन्। यो के हो भन्दा समयको माग हो। आज हामी रेडियो कक्षा सञ्चालन गरिरहेका छौँ, यो पनि के हो? समयको माग हो। हामी भौतिक रूपमा आम्ने सामने भएर कक्षा सञ्चालन गर्न नसक्ने भएको हुनाले यो प्रविधिको प्रयोग गर्नु परेको यो बाध्यकारी अवस्था हो र हामी प्रविधिमा जोडिनुपर्छ, आधुनिकतातर्फ हाम्रो सोच अगाडि बढाउनु पर्छ भन्ने कुरा अर्को पक्ष हो विद्यार्थी भाइ बहिनीहरू। भने अर्को पक्ष के छ भने सामाजिक मान्यता र
विश्वासको प्रभावकारी उपयोगलाई पनि ध्यान दिनुपर्ने हुन्छ। सामाजिक मान्यता र विश्वासको प्रभावकारी उपयोगलाई पनि ध्यान दिनुपर्ने हुन्छ। आर्थिक एवं सामाजिक रूपान्तरणलाई पनि ख्याल गर्नुपर्छ है। केलाई ख्याल गर्नुपर्छ? आर्थिक एवं सामाजिक रूपान्तरणलाई पनि ख्याल गर्नुपर्छ। विकासको अवधारणाभित्र पर्ने पक्षको रूपमा यसलाई पनि ध्यान दिनुपर्छ। आर्थिक र सामाजिक रूपान्तरण भएन भने पनि विकास हुन सक्दैन। मान्छे सधैँ यथास्थितिमा भोकमरीमै रहेर बाँच्न सक्दैन। समयअनुसार मान्छेका चाहिँ आवश्यकताहरू बढ्दै जान्छन् र ती आवश्यकता परिपूर्ति गर्नका लागि आर्थिक अभाव हुन्छ र समाजले ती व्यक्तिमाथि गर्ने व्यवहार र हेर्ने दृष्टिकोणमा पनि परिवर्तन हुन जरुरी छ। र अर्को छ गरिबी निवारण र आवश्यकता परिपूर्ति। विद्यार्थी भाइ बहिनीहरू, गरिबी निवारण र आवश्यकता परिपूर्ति जस्तो पक्षलाई पनि विकासको अवधारणाभित्र समेट्न सक्नुपर्छ। विकासले गरिबी निवारण हुनुपर्छ र त्यस्ता गरिबीले जकडिएका व्यक्तिहरूको आवश्यकतालाई परिपूर्ति गर्न सक्ने हुनुपर्छ। त्यही भएर होला पहिला बेला कामका लागि खाद्यान्न आफ्नो गाउँ आफै बनाऊ जस्ता कार्यक्रमहरू विकास योजना र जनताको भोक टार्ने र आर्थिक अभाव टार्ने, गरिबी घटाउने किसिमका कार्यक्रमहरू सरकारले ल्याउने गरेको हामी पाउँछौँ। र न्यून आर्थिक अवस्थितिबाट मुक्त र आत्मसम्मानको भावना पनि अभिवृद्धि गर्नुपर्छ। के पर्छ विद्यार्थी भाइ बहिनीहरू? न्यून आर्थिक अवस्थितिबाट मुक्त र आत्मसम्मानको भावनामा अभिवृद्धि गर्नुपर्छ। समाजका मान्छेहरूले अलि हुने खानाले हुँदा खानालाई गर्ने व्यवहारमा परिवर्तन आउनुपर्छ भन्न खोजेको विद्यार्थी भाइ बहिनीहरू। हुने खाना र हुँदा खाना दुई खाले वर्गहरू छ हाम्रो समाजमा। यसले वर्गीय विभेद ल्याइरहेको छ। यो वर्गीय विभेदको अन्त्य हुनुपर्छ र सबैले एकले अर्कालाई सम्मान गर्ने संस्कारको विकास गर्नुपर्छ विद्यार्थी भाइ बहिनीहरू। यी भए हामीले अहिलेसम्म चर्चा गरेका कुरा के भयो भने विकासको अवधारणाभित्र पर्ने पक्षहरूको विषयमा पनि हामीले 8-9वटा बुँदामा चर्चा गऱ्यौँ विद्यार्थी भाइ बहिनीहरू। यसै गरी अघि सुरुमा पनि मैले भनेको थिएँ विकासका आयामहरूको कुरा मैले अगाडि पनि थोरै भने र त्यस्ता विकासका आयामहरू चाहिँ के हुन सक्छन् त? विकासका आयामहरू एउटा ग्रामीण विकास, सामुदायिक विकास, सहरी विकास, मानव संसाधन विकास जसलाई हामी जनशक्ति विकास पनि भन्ने गर्छौँ, आर्थिक विकास, वातावरण संरक्षण, जलवायु परिवर्तन। यो अहिलेको विश्वको जल्दो बल्दो समस्याको रूपमा रहेको छ जलवायु परिवर्तन। यो जलवायु परिवर्तनका कारणले पानी पर्ने बेलामा पानी नपर्ने, जाडो हुनुपर्ने मौसममा जाडो नहुने, तापक्रम बढ्ने कारणले गर्दा उत्पादनमा समेत असर परेको अवस्था छ र उच्च भूभागतिर पनि लामखुट्टेको प्रभाव परिरहेको छ। कारण के हो भने यही जलवायु परिवर्तनको कारणले यसलाई संरक्षण गर्न जरुरी छ। यो पनि विकासका आयामभित्र पर्छ। र प्रशासन सुदृढीकरण गर्नुपर्छ विद्यार्थी भाइ बहिनीहरू। अर्को विकासको आयामभित्र प्रशासन सुधार भएन भने जनताले दुःख पाउँछन्। नीति अनुसार काम हुनुपर्छ र व्यक्तिको प्रभाव अनुसार काम हुने कुरा संस्कारको अन्त्य हुनुपर्छ। प्रशासन सुदृढीकरण हुनुपर्छ। दुःख कसैले पाउनु हुँदैन भन्ने कुरा विकासका आयामभित्र पर्छ विद्यार्थी भाइ बहिनीहरू। यति हुँदाहुँदै यत्रो सबै कुरा सङ्घीय शासन प्रणालीमा हुँदाहुँदै पनि केही न केही समस्या आउँछ, केही न केही असहजता पक्कै हुन्छ विद्यार्थी भाइ बहिनीहरू। हरेक राम्रो चिजको पछाडि केही न केही समस्याहरू आइ नै रहन्छन्। त्यसलाई पनि थोरै हामी 2-4 बुँदामा चर्चा गर्न सक्छौँ। सङ्घीय शासन प्रणालीका असहजताहरू के हुन सक्छन् त भनेको समस्याहरू के हो त? सङ्घीय शासन प्रणालीमा के कस्ता अप्ठ्याराहरू आइपर्छ त भन्दा सरकारका तहहरू बीच काममा दोहोरोपना आउन सक्छ। अघि भने ऐन कानुन एकिन नभएर नेपालको सन्दर्भमा भर्खर संहिताको अभ्यास भएको हुनाले संविधानमा त अधिकारका सूचीहरू तयार गरियो, तर साझा अधिकारका सूचीहरूमध्ये कति कुन तहले गर्ने भन्ने कुरा एकिन नभएर ऐन कानुनमा प्रष्ट व्यवस्था नभएको कारणले गर्दा कसले गर्ने दोहोरोपना भएको हुनाले जनताले दुःख पाइरहेको अवस्था पक्कै छ। यो एउटा
असहजता अथवा समस्याको रूपमा हेर्न सकिन्छ। यसले नीति निर्माणमा विरोधाभास र सरकारी कार्यप्रणालीमा नै कमजोर बनाइदिन्छ। अर्को छ राज्यहरूबीच असमानता र अस्वस्थ प्रतिस्पर्धालाई बढाउँछ। प्रदेशहरूबीच असमानता र अस्वस्थ प्रतिस्पर्धा बढाइदिन्छ। ऊभन्दा म के कम भन्ने भाव देखाइदिन्छ। र अर्को छ सार्वजनिक नीतिको महत्त्वपूर्ण पक्षको अवहेलना हुन पुग्छ र यदि संहिता जाति र सांस्कृतिक अवधारणामा निर्माण भएको छ भने जातीय तथा सामाजिक सद्भाव र एकता कायम गर्न असम्भव जस्तै हुन्छ। त्यहाँ जातीय विद्रोह हुन्छ, धार्मिक दङ्गा हुन्छ आदि यस्ता समस्याहरू देखा पर्न सक्छन्। त्यसो भए के संसारमा समस्याको समाधान चाहिँ छैन त? समस्याको चाहिँ कुनै पनि समाधानको उपाय छैन त भन्ने कुरा हामी थोरै ख्याल गरौँ। समाधानको पनि उपाय छ। सरकारलाई जनता नजिक पुर्याउँछ यसले। सरकारलाई जनताको नजिक पुर्याएपछि यो त फाइदाको कुरा हो। अहिले हामीले वडा कार्यालयबाट सिफारिस पाउँछौँ नागरिकताको पनि। पहिला पालिकामै जान पर्थ्यो, अलिक सजिलो भएको छ। साना तथा सीमान्तकृत राज्यहरूले बढी फाइदा लिन सक्छन्। एकात्मक ढाँचाको राज्यको तुलनामा संहितामा शासकीय सहभागिताको अधिकार बढी हुन्छ र राष्ट्रिय विकासलाई प्रोत्साहित गर्दछ र विकासमा अग्रसरता बढाउँछ भने समावेशी लोकतन्त्रको विकास गराउँछ यसले। यसै गरी विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूलाई म भोलि अर्को कक्षामा आउँदा होमवर्क प्राकृतिक र प्रशासनिक प्रदेशबीच के फरक छ यहाँले हेरेर आउनु होला र केन्द्रीय सरकारले गर्नुपर्ने काम र प्रदेश सरकारले गर्नुपर्ने काम, स्थानीय सरकारले गर्ने काम र नागरिकले गर्ने कामहरू यहाँहरूले खोजी गरेर लिएर आउनुहुनेछ भन्दै हामीले आज विभिन्न विषयमा छलफल गऱ्यौँ। यो उपयोगी नै भयो भन्ने मलाई लाग्छ। विद्यार्थी भाइ बहिनीहरूले घरमा सो अध्ययनलाई जोड दिनुहुनेछ र सम्पूर्ण हरेक पाठमा दिएका अभ्यास, क्रियाकलाप र सामुदायिक कार्यलाई यहाँले नोट बनाउनु हुनेछ र सामुदायिक कार्य र क्रियाकलाप यहाँहरूको प्रयोगात्मक अभ्यासका लागि मूल्याङ्कनको आधार बन्नेछ भन्ने कुरा जानकारी गराउँदै म आजको रेडियो स्कुलमा विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र म सामाजिक अध्ययन विषयको शिक्षक चेतनाथ भट्टराई आजको कक्षाबाट बिदा चाहन्छु। फेरि अर्को पाठमा भेटौँला। अर्को पाठ छ एकाइ 1 कक्षा 10 को सामाजिक अध्ययन विषयको एकाइ 1 कै चौथो पाठ नेपालका प्रदेशहरू भन्ने पाठ छ। त्यो पाठलाई विद्यार्थी भाइहरूले सरस्वती हेरेर आउनु होला र एटलस पनि साथमै ल्याउनु होला भन्दै म बिदा चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।